फोन आने होला यार बाटोमा आइरहेको छु भन्दा पनि आशीर्वाद दिनु भयो अब छोरी नमनामा टिका लाएर पैसा दिने हैन दक्षिणा दिने हो जाने खान्तिस होला पाए ल हेलो एभ्रीवान वेलकम ब्याक अगेन विथ माई न्यू भिडियो आई होप सबैजना सन्चै हुनुहुन्छ होला हाम्रो सानो भाइको भात खुवाइ छ त्यसको लागि फोटोहरू खिच्नु पर्ने भिडियोहरू बनाउनु पर्ने भन्दै हुनुहुन्थ्यो है म सानो कामले एउटा फ्लेक्सहरू बनाउनु पर्ने थियो क्या अनि गाउँमा पाएँ भने साइड चाहिँ 9:30 को छ अरे है फेरि एकदम ढिला भयो क्या यस्तो झ्याउ भयो है अब घर गएर गाली खानुपर्छ गाइज होइन यस्तै हो कहिले काहीँ यस्तै हुन्छ होइन अब फेरि धेरै हतारमा जाँदा पनि फेरि ल्याङ भइदियो भने झ्याउ हुन्छ है त्योहरू बिस्तारो जाउँ यो ट्याक्सीले बाटो छेक्यो यार फेरि थाहा छैन यार यस्तो भोक लागिरह है बिहानै पानी खाएको त्यसपछि कामहरू चाहिँ धेरै हतारमा गऱ्यो क्या होइन मलाई सबै कुरेर बसिरह होला र सब जाने बित्तिको फायर हुन्छ अब मा कहिले ट्रकले बाटो छेक्छ कहिले ट्याक्सीले बाटो छेक्छ है ल फोन गरिसक्यो यार अब मार्छ यार अघि भन्नुपर्छ नि यार है त्यसरी यतिखेर लगन छ यतिखेर आएर बस्छ है भन्नुपर्छ नि यार मलाई फेरि थाहा नै भएन क्या अब कतिखेर सुरु गर्ने अब सुरु नै भएको छैन होला भन्ने सोचिरहेको थिएँ लगन यतिखेर छ भने थाहा नै भएन क्या सब फायर हुन्छन् है घर गएर टक्क गाली सुन्नुपर्छ त्यहाँ माथि भोको पेट छ होइन त्यो होइन गाइज अब यसपालि यस्तै हो अब अर्कोचोटिको भात खुवाइमा चाहिँ चाँडै गर्नु पर्ला भन्नु पर्ला न दुईवटा त पाउनुहुन्छ होला पक्कै पनि एउटा मात्रै त होइन नि त फेरि अगाडिको टायर एकदम उ छ क्या चिप्लो छ क्या मेरो टायरै फेरेको छैन है किनेदेखि फेरेको छैन 4 वर्ष भइसक्यो होला यस्तो चिप्लिन्छ क्या होइन हुन आइसक्यो यार अब मार्छ हेलो म आउँदैछु भत्केको पुल आइसक्यो भत्केको पुल पहिला चाहिँ भन्दैन न अनि अहिले आएर यार कस्तो पहिले भन्नुपर्छ नि त यतिखेर लगन छ भनेर सबजना मिलेर गाली गरेर होला नि यो यस्तै हो सधैँ यस्तै हो यसले यस्तै गर्छ यसको भर गर्नु हुँदैन भनेर होला नि यस्तै हो के हो यस्तै कस्तो हो भन्दा यस्तै हो छिटो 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 मेरो कुन्तुरे भाइको फोटो खिच्नु पर्छ त्यसलाई भोलिपर्सि हेर तेरो फोटो मैले खिचिदिया हो भनेर देखाउनु पऱ्यो होइन भोलिपर्सि यो पऱ्यो त्यसले त मेरो फोटो खिच्दै रहेछ भन्दाखेरि बाटो फेरि यस्तो छ नि भोर्सबाट पेट्रोल छैन जस्तो लागेको थियो होइन यही बेला ट्याक्क पेट्रोल सकिनुपर्छ क्या फेरि आहा साक्षित्तल हुन्छ त्यसपछि क्यामेरा फेरि दाइकोमा छ यार यहाँ फेरि बन्द छ ओइ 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 ल ल ल अब ज्याकेट च्यातिदिन्छ यसले मेरो ल नमस्ते के अरे दाइले क्यामेरा छोड्नु भएको छ भन्नु चाहिँ हजुर अब भाडा नि भन्नुभएको थियो हजुर हजुर हस् गएँ ल अहिले आमा अहिले गएँ ल अहिले आउँछु म ढिला भयो कुकुर बाहिर निस्क्यो फेरि यो भर्खर बाहिर निस्क्यो हेर्नु न यसलाई के गर्ने धमाउने हो है जा उता जा उता समाउने हो उता जा उता आमा गएँ ल अहिले अहिले आउँछु म हजुर क्यामेरा र यो भाडा हजुर अब मार्छ नि यार मलाई यति फोन आने होला यार बाटोमा आइरहेको छु भन्दा पनि धेरै नै बिति चाहिँ गयो यार सन भन्दा चाँडै गर्नु पनि म फेरि त्यहाँ अलिकति अलमल्ने क्या बर्बाद भयो ए
यस्तै हो होइन अब भन्नु पर्यो नि सायद म अनि यो बोर्ड लिन पठाएको थिएँ क्या उहाँ जान्छ भेट्नलाई यति बेला यही कुरामा दौड्या गरेको अब भाँडो चाहिँ लिएर खाली भाँडो राख्ने है हजुर होइन यो दाइकोबाट ल्यायो त्यसै एकछिन हेलो नमस्ते हिजो अनि कति धेरै काम थियो त्यो कामले भ्याएन बिहान बन्द भयो नि अब क्यामेरामा चार्ज भएन भने के हुन्छ फेरि यसलाई टाग्ने काम चाहिँ गरौँ त ल दिमाग लगाएर गर्नु हिजो कति बिजी त थाहा प्लानिङ हिजोको कुरा गरिन् मैले बिहानदेखि गरेको त हो नि बिहानदेखि दौड्यो यही काममा म डेटिङ गएको होइन क्या अरे हा गर्नु त अब यसपालि यस्तै भयो अर्कोचोटिमा अनि अर्को होला नि त के एउटा मात्रै हो अहिले जमाना मोडर्न भइसक्यो तपाईँ अन्नमा कसको हो स्ट्यान्ड त अब भोलि हाल्ने ए बबाल हिँड्दो रहेछ ल कहाँ देखायो अरे तपाईँको अनुहार कालो अनुहार हालिदिन्छु भन भिडियोमा होइन खोइ हाम्रो पुन्तुरे चाहिँ खै त नाच्दिनु त एकचोटि नाच्दैन ल हाम्रो भुन्टे आयो ल भुन्टे खिच्नुपर्छ अब ल क्यामेराबाट तपाईँ खिच्नु होइन ए मोबाइलबाट क्यामेराबाट म खिच्छु अनि यसबाट चाहिँ भिडियो भिडियो हेर्ने गइरहेको छैन हेर्ने गइरह अनि खै त बिग फ्यान भन्नु पर्दैन बिग फ्यान भन्नु पर्दैन होइन तपाईँको फोटो आयो कता चलाएर खानु होइन बल्लै हो ल्याउ खिर खाइदो ल्याउ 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 खाइदो सबै नदिनु सबै नदिनु भयो भयो सायद पैसा देऊ भन्नु पैसा तपाईँलाई दिनुपर्छ ल परेन त तपाईँलाई दिनुपर्छ अभियसली 1000 रुपैयाँ अरे नमस्ते गल्यो बाबा गणपति नमो नमो आशीर्वाद दिनु न भाइ अब छोरी नमो नमो के छ तपाईँले टिका लाएर कति रुपियाँ दिनुभयो टिका लाएर पैसा दिने होइन दक्षिणा दिने हो कति दक्षिणा दिनु अच्छा दक्षिणा दिने है दक्षिणा कति दिनु दक्षिणा कति दिनुभयो भन्नु न दक्षिणा त आशिष दिएको आशिष ल ठिक छ त्यसो भए यो चाहिँ खाना खाने ठाउँ होइन भान्से त हेर्छ हेरेर तिनवटा नेसनल भान्से हो भाँडामा त भान्से भएको थियो सप्पा खाइहाल्नु मिल्ने केही छैन ल मिठो मोबाइल छैन कस्तो भोक लाग्यो तपाईँलाई भोक लाग्यो होइन मलाई भोक त लागिरहेछ तर खाने इच्छा चाहिँ अलिक भइरहेको छ त्यो हो वास्तविक कुरा गर्नु तपाईँको अन्तरले खाइहाल्नु कहाँ खाइहाल्ने टक्क बस्यो हस् त्यसो गर्दा कसो होला एकदम राम्रो बेस्ट हुन्छ मामालाई सोध्नै बिर्सेको थियो आउनु त टिका लाउनु भयो खत्तम राखेन टिका लगाएर कति दियो पनि पैसा 1000 के अरे
1200-1500 हमको बहुत भूख लग रहा है कुछ छैन त कहाँ हुए ठुलो माछा कहाँ गए भोक लाग्यो बन्द खाना जाउँ भनेर खोइ पुन्तुरे के छ पुन्तुरे यहाँ रहेछ ल म तपाईँ खोजेर तपाईँ न तपाईँ गएर हेरेर भेटेर आएको केही भन्नु थियो र खाना जाउँ न गरेर खाऊ नि साथी भयो नि त त्यही त म यहाँ त व्यस्तपनमा लागिरहेको छु त्यही भएर के व्यस्त पनि त्यसो भए म अर्को साथी खोज्छु त अब कसलाई खोजौँ त भन्दाखेरि राम्रो कता गयो खान जाँदैन सिन तल म मिठो मिठो खुवाउँछु बुझिस् नि मिठो मिठो खानुपर्छ बुझिस् जाने खान त्यसो होला पायो आमा कहाँ मिठो खा मिठो थिएन कहाँबाट सुरु गर्ने दाइ खत्तम यो भाइ चाहिँ हाम्रो यहाँको डान्सर हो भाइ हो भाइ कि बहिनी भन त यतिर तिम्रो बहिनी जस्तै हो खत्तम हाम्रो चाहिँ यहाँ के भइरहेछ यहाँ चाहिँ हाम्रो पास्नु सकिसक्यो होइन अनि अनि के भन्नु छ बहिनी भन त यो चाहिँ हाम्रो भाइ हो हाम्रो भाइ चाहिँ अहिले के गरिरहेछ साथीहरू धेरै पैसा कमाएको छ हाम्रो कान्छोले है कान्छो आज धेरै पैसा कमाएको छ है छ्या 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 जिब्रो निकाले नक्कले खायो होइन अँ पुरो खाएन पुरा पाक्दैछ खाएन ला अब अर्को फेर गर्ने रे खाना अर्किन्छ क्या कति चुचु खाँदै अर्किन्छ भाइ पनि के रोज लिएर बसेको क्या भाइ गाई चाहिँ पुलो पाक्नु ढिला भएको होइन अब पुलो पाक्छ भिडियो गर्छ त अब चाहिँ खाने मासु नि रहेछ भुटन नि रहेछ छोइला नि रहेछ कचिला नि रहेछ गाई होइन म चाहिँ खानु थालेँ होइन खाएपछि भिडियो बनाउँला होइन केटा म चाहिँ खानु थालेँ पहिला तल चिने खा चिने छैन के हो तिम्रो नाम के हो रे नाम के हो भने आपका नाम के है आपका नाम क्या है तुम्हारा क्या है क्या है नाम अन्तिम सान्छे भागेर बसेको छ अलि भाग पुगेन नि सानले खाएको धेरै भन्नु हेलो वेलकम टु सिडनी किन फोन गरेर वेलकम टु टोकियो सकेर बनाउने भने के छ भाइ हजुर सिधा छैन क्या नमस्ते माइजू नमस्ते मामा कि नदिन फर्कायो नि यो बा अहिले तिमीले नमस्ते गर्नु भयो पो फर्काउनु आज त गरेछु के र आज भिडियो गरे नमस्ते गरे नि आइको फगा होला खास रिचार्ज किन हो तपाईँ अहिले मैले राम्रो सोधिनँ हो तपाईँ निको छ होला निको हाम्रो पसलको भिडियो हेरेर त ए भोलि गएर हेरौँ है त किन काट्नु खै हाम्रो हिरो कता गयो एन्ट्री भयो सेम थिङ न्यू पिन्स भाइ न्यू पिन्स के छ तिम्रो हालखबर ओ दाइ नमस्कार दाइ यार भगरहरू कस्तो नाम दिनुभएको त खुसी लाग्यो तुमसे ना हो पाएगा तपाईँ अस्ट्रेलियाबाट कहिले आउनु भएको अस्ट्रेलियाबाट भर्खर भर्खर भाइ ए कहिले फर्किनु अरे म अब 2-3 दिनमा फर्किहाल्छु यसलाई कसले बोला कसको पाउनु त्यसको पुच्छर बाँध्दो रहेछ हेर्नु मरना है क्या भोसड़ी के मरना तेरे को डर नहीं लगता बस्नु न ल आज चाहिँ हामी प्रदिदाको बिहेमा आएको प्रदिदाको बिहेको गेस्टहरू हो तर बस्या लमी हो
खत्म बाय बाय टाटा